सुदूरपश्चिमका पहाडी जिल्लाको हवाई सेवा अझै नियमित हुन सकेको छैन। विमानस्थल निर्माण र स्थिरोन्नतिको नाममा करोडौँ रुपियाँ खर्च भइसक्दा पनि उडान सेवा भनी अझै अनिश्चित बनेको हो। पहाडी जिल्ला बैतडी, डोटी र अछामबाट हुँदै आएको उडान यति बेला बन्द छ। नेपाल सरकारले उडानका लागि स्वीकृति दिएका नेपाल वायुसेवा निगमसहितका निजी कम्पनीहरूले उडान भर्ने गरेका छैनन्। टोलेन्द्रा बाहेक पहाडी सबै जिल्लामा विमानस्थल छन्। तर सात पहाडी जिल्ला जोड्ने विद्युत राजमार्ग पहिरोका कारण अवरुद्ध भएको समयमा समेत हवाई सेवा नियमित नहुँदा प्रदेशवासीले दुःख पाइरहेका छन्। एक रिपोर्ट। बैतडीको पाटनमा विमानस्थल छ, तर हवाई सेवा बन्द भएको एक वर्ष बढी भएको छ। धनगढी बैतडी धनगढी साप्ताहिक रूपमा हुने गरेको हवाई सेवा अहिले बन्द भएको हो। साताको एक दिन बिहिबार समिट एयरले उडान भर्दै आएकोमा लामो समयदेखि यस्तो सेवा बन्द छ। यात्रु अभावको कारण देखाउँदै सेवा बन्द भएको हो। समिट एयर जहाजको 8 यात्रु क्षमता रहेको छ। पाटन धनगढी हवाई यात्रा 17 मिनटको छ। 17 मिनटको हवाई यात्राका लागि 5,000 भाडा तोकिएपछि यात्रु पाइन छोडेका हुन्। सुरुमा हवाई सेवा सञ्चालक हुँदा 3,850 रुपियाँ भाडा तोकिएको थियो। धनगढी विमानस्थलका प्रमुख रामकृष्ण भट्ट: भनेपछि अब यस्तो यो वेदरले गर्दाखेरि क्यान्सलेसन आइरहेको छ, नत्र नियमितै हो, अब सेड्युल अनुसार नै हो नि त। वेदर नखुलेर चाहिँ पाइप चाहिँ भइरहेको छैन। लामो समयदेखि बैतडी, डोटी र अछामको हवाई सेवा नियमित छैन। पहाडी जिल्लाबाट आकस्मिक रूपमा धनगढी आउनुपर्ने नागरिकहरूलाई समस्या हुने गरेको छ। हवाई सेवा बन्द हुँदा आकस्मिक रूपमा बिरामी भएकाहरूलाई उपचारका लागि बाहिरी अस्पतालमा जान तथा अन्य कामका लागि आउने नागरिकलाई समस्या हुने गरेको हो। धनगढीबाट हजुरको बझाङ, बाजुरा र साफे हो अहिले रेगुलर फ्लाइट भइराखेको। अहिले मनसुनमा चाहिँ अलिकति वेदर राम्रो नभएको हुनाले चाहिँ धेरै फ्लाइटहरू चाहिँ क्यान्सल भएको छन्। अहिले टाइम मात्रै फ्लाइट भएको छ। विक्रमसम्म 2036 सञ्चालनमा आएको पाटन विमानस्थल 2051 सालदेखि बन्द भएको थियो। सुदूरपश्चिमकै दोस्रो ठुलो विमानस्थल 26 वर्ष पछि पुनः 2077 सालमा सञ्चालनमा आएको थियो। 2070 असोज 17 गते समिट एयरले परीक्षण उडान गरेको थियो। धनगढी विमानस्थलका प्रमुख भट्ट: पहिले कहाँ हुन्छ सायद वेदर नराम्रो भएको दिन मात्रै नहुने, धेरै जसो वेदर बिग्रिरहेको थियो मनसुन अहिलेको सिजनमा चाहिँ अन्त छैन, वेदर अन्त छैन। अहिले डोटी पनि अहिले यो भर्खर अस्ति बाटो बिग्रिएपछि नेपाल एयरलाइन्सले चाहिँ डोटी राखेको छ हप्तामा 3 दिन, आइतबार सोमबार मंगलबार, त्यो पनि फ्लाइट चाहिँ हुन सकेको छैन वेदरले गर्दाखेरि भनौँ। अब समिट एयरसँगै नेपाल वायुसेवा निगमले पनि पहाडी जिल्लामा नियमित उडान भर्ने गरेको छैन। पहाडी जिल्लाको मौसम खराब हुने गरेको कारण देखाउँदै उडान रद्द हुने गरेको दावी गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।